शिव र ममा धेरै कुराहरू मिल्दोजुल्दो पनि छ, फरक पनि छ। मेन फरक भनेको शिवजीले गाँजा खान्छन्, त्यो म चाहिँ खान्न। त्यसपछिको फरक, शिवजी साँढेमाथि चढ्छन्, म बाइकमाथि चढ्छु। हेलो गाइज, वेलकम बैक टू माई न्यू भिडियो। अहिले म यहाँबाट छोरेपाटन जाँदैछु। आजको ब्लग पुम्दीकोटको ब्लग हो, नेपालको सबैभन्दा ठुलो भन्ने अल्को शिवको मूर्ति भएको पुम्दीकोट धार्मिक हिसाबले महत्त्वपूर्ण ठाउँ र पोखराको अहिलेको भाइरल ठाउँ पनि भनौँ। अहिले म यो बिरौटामा छु। बिरौटामा चाहिँ गण्डकी सरकारले पोखराले बाटो चाहिँ बिगार्या रहेछ। धुलो धुवा भिडभाड हुन्छ तिम्रो काठमाडौँमा, छिनमै गोजी सखाब हुन्छ तिम्रो काठमाडौँमा भन्ने थियो। पोखरामा पनि धुलो धुवा चाहिँ भेटियो। वन्स अगेन वेलकम ब्याक, आराम छु अनि सबैजनालाई आरामताको कामना गर्दछु। अहिले 11:24 गएको छ। हामी जानुपर्ने यहाँ माथि हो, यो आँखाले चाहिँ पुम्दीकोटको शिव चाहिँ फर्किरहनु भएको छ। तलतिर फर्कनु भएको छ कि पोखरातिर फर्कनु भएको, पोखरातिर होइन पूर्वतिर फर्कनु भएको छ। यो चाहिँ पोखराबाट दक्षिणमा पर्छ त्यो चाहिँ। अहिले चाहिँ म ड्यामेज फल आइसके, यसलाई भन्छन् छोरेपाटन। छोरेपाटन आउनुपर्छ पहिला तपाईँहरू पुम्दीकोट जानको लागि। शान्ति स्तूप जाने बाटो पनि यही हो। बाटो चाहिँ अहिले अलि धुलो पनि उडिरहेछ, अलि बिग्री पनि रहेछ। यो यता स्याङ्जाको सिद्धार्थ राजमार्ग हुँदै पोखरा छिर्ने मुख्य बाटो हो यो। यो बाटो हामी गयो भने स्याङ्जा, वालिङ, गल्याङ हुँदै तानसेन हुँदै बुटवल पुगिन्छ। दुःख बाटो चाहिँ सकिया छैन। शिवलाई हिन्दू धर्म मान्नेहरूले प्रमुख देवताको रूपमा पूजा गर्छन्। भोले महादेव, अनेक शिवका रूपहरू छन्, शिवका गाथाहरू छन्। नेपालमा पनि शिवका मन्दिरहरू, शिव भगवान्का मन्दिरहरू मुख्यतः पशुपतिनाथदेखि लिएर धेरै नै छन्। त्यसमध्ये पुम्दीकोट पनि एउटा पर्छ। यो चाहिँ 106 फिट अल्को छ मूर्ति मात्रै, शिवको मूर्ति मात्रै। यो नेपालकै ठुलो हो शिवको मूर्ति। योभन्दा अगाडि भक्तपुरको साँगामा थियो। अझै हाम्रो दुःख बाटो सकिया छैन, के यस्तो दुःख बाटो देखाउँ र मैले। अब त्यो दुःख बाटो कटेर हामी अलि अगाडि आइपुगेका छौँ। मेरो पछाडि यहाँ देख्न सक्नुहुन्छ चस्मा लगाएको हिरो मान्छे। योभन्दा अगाडिको फेवातालको ब्लग, पोखरा राइडको डे टू ब्लगमा पनि हाम्रो भान्जालाई देख्नु भएको थियो, मामा भान्जाको जोडी
पोखरामा तल्का पिट्दै अगाडि बढ्दै छौ। यो चाहिँ सिद्धार्थ राजमार्ग हो। सिद्धार्थ राजमार्गले सुनौलीदेखि पोखरासम्म जोड्ने गर्दछ। सुनौली यहाँबाट 178 किलोमिटर छ। अहिले हिँड्यो भने 3-4 घन्टामा हामी पुग्छौँ सुनौली। सरासर जाने हो भने यो बाटो चाहिँ अलि साग्रो छ। सिद्धार्थ राजमार्ग चाहिँ घुम्ती नै घुम्ती छ। फेरि मौसम पोखराको मौसम पानी पानी भइरहेछ। तिलहार भन्ने ठाउँ आयो होइन। यो चाहिँ छोरेपाटनबाट करिब 4-5 किलोमिटर जति रहेछ। 5 किलोमिटर जति आउनुपर्छ। अब जुन बाटो आउँछ त्यो बाटो हामी राइट लिएर मास्तिर जानुपर्ने हुन्छ पुम्दीकोट जानको लागि। यो चाहिँ सजिलो बाटो हो। अब यहाँ लेखा पनि छ पुम्दीकोट महादेव जाने बाटो 35-25 मिनट राइड भनेर। लागौँ अब यो चाहिँ सजिलो बाटो हो भन्ने बुझेको हो खासमा। अब हेरौँ कस्तो छ बाटो। बाटो चाहिँ उकालै होला जस्तो छ। अहिले 11:45 मिनट गयो। हामी अब 25 मिनट लेखा थियो तलबाट। हामी अब 20-25 मिनटमा यहाँबाट माथि पुम्दीकोट पुग्छौँ। पुम्दीकोट महादेव जाने बाटो भनेर यता देखाएको छ। खासै झुक्किने बाटो रहन्छ माथि आएपछि। फेरि तपाईँहरू लोकेसन हेरेर ख्याल गर्नुभयो भने सजिलै आउन सक्नुहुन्छ। अब चाहिँ यो ग्राभल गरे जस्तो बाटो आइरहेको छ। हामी त्यहाँबाट राइट लिएर त्यार्सो जाँदैछौँ फेरि पोखरैतिर जताबाट आइहाल्यो त्यो डिरेक्सनमा फर्किँदैछौँ हामी। यतै होला होइन, यतै हुनुपर्छ। माथि आएर यहाँ झुक्किने ठाउँ रहेछ। राइटै लिएर अगाडि बढ्नु होला। पोखरा 12, पोखरा महानगरपालिका 12 पुम्दी भन्ने ठाउँ रहेछ यो। पुम्दीकोट शिव मूर्ति स्तूपा जाने बाटो यता रहेछ। यहाँबाट झर्नु मिल्दो रहेछ। बुझ्यौ भान्जा? त्यहाँबाट तल अहिले स्तूपा झर्नुपर्छ। जग्गा बिक्रीमा छ, दलालले सम्पर्क नगर्नु होला। अरे भनेपछि भान्जाको काम छैन। My money show.
यता जानु मिल्दैन ए अब हिँड्दै जाने हो कति मिनट हिँड्नु पर्छ हो माथि गएर शीतल राख्ने हो म चाहिँ शीतलमा राख्ने हो बाइक यो चाहिँ यहाँ पार्किङ हो पार्किङबाट अब बाइक राखेर यहाँबाट यो वे सुरु हुन्छ 7 मिनट हिँड्नु पर्ने रहेछ मजा आले हामी चाहिँ अब आइसक्यौँ यहाँ माथि याद गर्नु होला यो मान्छेलाई यो पुम्दीकोटबाट देखिएको दृश्य यो तल देखिएको यताको साइड चाहिँ फेवाताल यो देखिएको चाहिँ हर्पन खोला हर्पन खोलाले फेवाताल बनाउँछ ड्याम उता पर्छ यो चाहिँ हाम्रो पुम्दीकोट शिव महादेव यो चाहिँ अझै निर्माणकै क्रममा छ यहाँबाट तलबाट हिँडेर आएर मुख्य गेटमा आइसकेँ यहाँबाट अब जुत्ता खोलेर खाली खुट्टा प्रवेश गर्दैछु गेटबाट प्रवेश गर्ने बित्तिकै यो चाहिँ साँढे यो चाहिँ शिवलिङ्ग मेरो पछाडि देखिरहनु भएको छ उम्दीकोटमा अवस्थित शिवको मूर्ति 106 फिट अग्लो छ यो यो चाहिँ भौमेश्वर महादेवको रूपमा उहाँलाई पूजा गरिँदो रहेछ पहिले चाहिँ हामी यहाँ तलबाट घुम्छौँ यो 108 शिवलिङ्गहरू छ तलबाट माथिबाट त्यसपछि माथिको भ्यू चाहिँ म तपाईँहरूलाई देखाउँछु चाहिँ माथि जाँदैछु बादल आकाश तल पोखराको भ्यू चाहिँ लास्टै दामी छ
यहाँबाट चाहिँ अब यता पोखराको भ्यू देखिदो रहेछ। पोखरा इन्टरनेसनल एयरपोर्ट त्यो तल देखिरहेको विश्व शान्ति स्तूप। यो चाहिँ पोखराको भ्यू, यो चाहिँ शिवको डमरू। डमरू पनि ठुलै छ। यहाँबाट नागको लगेर हेऱ्यो, नागलाई ठडिएको रहेछ पछाडिपट्टि। शिवलिङ्गको बिचमा बस्न, चढ्न तथा शिवलिङ्गलाई अङ्कमाल गरेर फोटो खिच्न सख्त मनाइ छ। म अहिले पुम्बीकोटको 108 फिट अग्लो, नेपालकै अग्लो शिवको मूर्ति भएको ठाउँमा छु। शिव भगवान्लाई हिन्दू धर्मको दर्शन अनुसार एक प्रमुख देवताको रूपमा पूजा गर्ने गरिन्छ। विशेष गरी शिवसँग पार्वती सतीदेवीका कथाहरू पनि हामी धेरै सुन्छौँ पढ्छौँ। श्रावणको महिना विशेष गरी नेपाली हिन्दू महिलाहरूले शिवजीको आराधना गर्ने, शिव जस्तै आफ्नो पतिलाई, पार्वतीलाई, सतीलाई माया गर्ने, श्रीमान पाऊँ भने व्रत गर्छन्, व्रत बस्ने गर्दछन्। शिव र ममा धेरै कुराहरू मिल्दोजुल्दो पनि छ, फरक पनि छ। मेन फरक भनेको शिवजीले गाँजा खान्छन्, त्यो म चाहिँ खान्न। त्यस्तै गरी अरू धेरै फरकहरू छ। शिवजीको पार्वती माया गर्ने थिइन्, मेरा पार्वती कहाँ छिन् कहाँ छिन् थाहा छैन। मसँग भान्जाश्री पनि छन्, हामी निकै इन्जोय गरिरहेको छौँ। मेरो पछाडि चाहिँ यो शिवको डमरू पनि बनाइएको छ। यसको राउन्डमा पुरै शिवलिङ्ग बनाइएको छ। अझै पनि यसको निर्माण सम्पन्न भइसकेको छैन। यो तल देखिएको चाहिँ फेवातालको माथिल्लो साइड हो, उत्तरपट्टिको पामे भन्छन् यो ठाउँलाई। यहाँको भ्यू चाहिँ यस्तो छ। मेन गेटको दाहिनेतिर चाहिँ मन्दिर निर्माण गरिएको छ। यहाँ चाहिँ पूजापाठ पनि भइरहेको छ। यो घन्टा हो। यहाँ चाहिँ हवन गर्ने ठाउँ पनि बनाइएको, हवन गर्ने ठाउँ पनि बनाइएको छ। मैले चाहिँ टिका लगाएर निक्लिसकेँ, कस्तो देखियो। तपाईँहरूलाई पुम्बीकोटको भ्लग कस्तो लाग्यो? पोखराको भ्लगको यो यात्रा जारी नै रहनेछ। च्यानललाई अगाडि बढाउन एकदम हौसला दिनुहोला। कस्तो लाग्यो त्यो कुरा चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। महादेवले तपाईँ हाम्रो सबैको कल्याण गरून्। धन्यवाद।